पीडा खान त म कस्तो रुन्छु यो लाइभ हो है थाहा पीडा छ त मनमा राख्ने त दुनियाँलाई सेयर गरेर के फाइदा फेयरली निरुता सिंहकै जस्तो हाइट छ त भने मलाई पनि त्यस्तो लाग्छ फेरि पढ्न सक्ने कुन त्यही हेर्दैछु के काजी सन्दीप हजुरको कता हुनुहुन्छ हजुर के छ हजुरको खबर सन्दीपजी म धेरै हाँसिनँ नि त पछाडिको मान्छेको मनमा धेरै पीडा छ क्या हो रे कस्तो झ्याक्कै थाहा पाइदिनु भएको के म यस्तै हो म धेरै बोल्दिनँ सी सो इनोसेन्ट के कोहीसँग पनि धेरै बोल्दिनँ फेस त्यस्तै छ यसको भने नि साउनी यसरी यहाँ स्किप यसरी गर्नु पाएन नि हुँदैन रहेछ फेरि भन होइन अब यहाँ पछाडिको दिदीको बिहा छैन कि क्या हो सी इज म्यारिड है कति राम्रो मान्छे हो थ्याङ्क यू मोडल जस्तै छ थ्याङ्क यू सो मच कहाँबाट आउनुभयो हो हामी चाहिँ नुवाकोटदेखि है वाट डु यु मिन बाई पीडा पीडा भनेको एकदम के लाइक के भन्छ पीडा छैन के म छु पीडा छ छैन ए दर्शन म यस्तै हो ओके गाइज सबैजना मेरो लाइभमा स्वागत छ कहाँबाट आउनुभयो चाहिँ बाटैबाट आएको अरे त्यहाँ हेर त अलि माथि पछाडिको दिदीको कता हो फेरि थियो कि अगाडिको मान्छे धेरै खुसी छ त अहिले यस म हिजोसम्म मेरो मुड अफ थियो म आज त एकदम आन्सो टु मच ह्याप्पी है माई लर्ड बोली नि डिट्टु निरुता सिंहको जस्तै रे ओ माई गड सेम हो यहाँ कम्प्लिमेन्ट पनि त्यही भइरहेछ सिस हजुर केमा जब गर्नुहुन्छ सुनिता दाहाल आई थिङ्क दाहालै होला म केमा पनि जब गर्दिनँ समीको फ्रेन्डको आइडी के हो निरुताजीको सरिस्मा शर्मा तर म्यारिड भएको भए मनमा पीडा भएको म्यारिड भएर होला मनमा पीडा भएको म्यारिड मान्छे सबैको मनमा पीडा हुँदैन है म्यारिड नहुनेको पनि हुन्छ पीडा भनेको पीडै हो जसको पनि हुन्छ कसैको ठुलो पीडा कसैको सानो पीडा भएन कुनै न कुनै वेबाट मान्छे सेटिस्फाई नै हुँदैन कि मलाई चिनेनौ है मैले तिमीलाई चिनेको छु धेरै पहिलादेखिको धेरै पछि देख्न पाएँ माया मैले हजुरलाई चिन्दिनँ हजुरको घर कहाँ हो मेरो भनेपछि हजुरको घर कहाँ हो मेरो अनि मलाई कसरी चिन्नु भयो अब हेर्नु मेरो हजुरको घर कहाँ हो मलाई पनि हजुर चिन्न मन लाग्यो चितवन भन्नुभएको होइन र यस चितवनै हो समी सौताको छोरा र हाम्रो स्किप गर्ने सिस्टर होइन स्किप भएको है सरी फर द्याट मैले हेर्दा पनि कुनै मान्छेहरू स्किप भइ नै रहेछ सरी त्यसको लागि चाहिँ पीडा नभएको मान्छे कोही पनि छैन र अरे अभियसली मलाई चाहिँ त्यस्तै लाग्छ हरेक मान्छेको मनमा एउटा न एउटा मलाई चिनेन होला निरु कर्णेल हजुर मैले चिनिनँ कि म त के कुरा उठाइहालेको छु कहाँ देखियो हामी चितवन पीडै पीडा है रे त्यही त पीडा नभएको मान्छेको पनि हुँदैन जस्तो लाग्छ कि संसारमा कस्तो मिठो बोली रहेछ जेरी जस्तो थ्याङ्क यू सो मच
एक दुईजनाको कमेन्टले होइन कि एक दुईजनाको कमेन्टले यति डिस्टर्ब हुन्छ नि लाइक कि राम्रैसँग कन्भर्सेसन भइरहेछ सबैजनासँग होइन अनि 2-3जना के त्यो नमुना भन्छन् नि त्यो एउटा बोरामा पनि 2-3वटा आलुहरू कुहिया हुन्छ नि त्यो यहाँ पनि कुहिएका आलुहरू हुन्छन् क्या लाइभमा कस्तो के बोल्दै आउँछन् सरिस्माजी समीजीको मायासँग पनि एड गर्न मन लाग्यो यस्तो बुढोलेहरूलाई पनि कट्टा हुन्छ नि हजुरहरूको हस्बेन्ड नेपाल बाहिर हो मेरो त भित्रै हुनुहुन्छ है हाई दिदी भन्नुभएको छ सविताले हेलो सिस्टर सिस्टादेखि हो भन्नुभएको छ हामी चाहिँ चितवनदेखि जसको जस्तो सोच्छ त्यसले त्यस्तै हो त्यस्तै लेख्ने हो त्यस्तो एसएमएस इग्नोर गरेँ कि बेकार सबको मुड मात्र खराब त्यही त भने अघिदेखि मैले केयर पनि गरेको छैन टेल मी बेस्ट प्लेस टु लिभ इन चितवन डोन्ट रिकमेन्ड सौराहा नारायणी बिचले अब हाम्रो चितवनको स्पेसल मतलब अलिकति पपुलर घुम्नुपर्ने ठाउँहरू भनेको पनि त्यही सौराहा नारायणी तिनीहरू नै हो अब त्योभन्दा अरू चाहिँ अब अहिले चाहिँ लास्ट टाइम अम्ब्रेला स्ट्रेट पट्यानी पनि त्यो पनि पपुलर नै छ होइन जान सक्नुहुन्छ त्यहाँ पनि जसलाई बिर्स्यो उसकै याद आइरहने जसलाई बिर्स्यो उसकै याद आइरहने आफूले मान्छे हो कि झैलाइरहने तीन बजी लाग्यो होला एकछिन के छ हो खबर कति राम्रो हुन्छ लभ गर न हसँग उसले बर्खिने मार्छ है मिट गर्नु न के को साउन्ड हो उसको के त्यो ड्रायरको साउन्ड हो एकछिनमा अब भ्याइन्छ डिस्टर्ब आइरहला है साउन्ड बुझेन किन हामी एकछिन बोल्दैनौँ है किनभने त्यहाँ ड्रायरको काम भइरहेको छ पछाडिको को हो कति राम्रो साथी हो किन मलाई ब्लक गरेको होइन कहिले बोलिरहेको छ छोरा मान्छेलाई चाहिँ अनेक बोल्दा के मिल्छ कि छक्क पर्छु म यस अभियसली त्यही त एउटा नारीको इज्जत नगरी केटा मान्छे मलाई त एकदम मन पर्दैन त्यो चाहिँ होइन एउटा रेस्पेक्ट भन्ने कुरा के हरेक आफ्नो घरमा त्यही आमाको कोखबाट जन्मिएर त्यही आमा मतलब भनौँ न लेडिजलाई नै कसैले त्यसैले नेताजी होइन कि नेताजी भन्दा पनि सुन्छ कि मलाई भन्नु मलाई एउटा आमाकै रगतबाट बनेर एउटा त्यही नारीलाई नै इज्जत गर्न जान्दैन भने सृष्टिमा धैर्यधरीमा जन्त चाहिँ सरी जन्त होइन जन्म चाहिँ किन लिनु क्या आला छोड्दैन ए दिन्छन् यो
आर राइट अरे होइन नेगेटिभ एसएमएसवालालाई रे ए त्यस्तोहरूलाई इग्नोर गरिदिने हो कि राम्रो कुरालाई फलो गर्ने नराम्रो कुरालाई ब्याक साइडमा कति राम्रो एफएम सरी के हो एफएम बन्द गरेर न ल एकछिन अब सुत्नु लागिसक्यो सल्युट हजुर सलाम गरेर लाल सलाम खाना खानुभयो बिहान हजुर स्टडी कति हो ब्याचलर के त देखियो नि राम्रो सिटहरू हामी चितावनदेखि त्यही त कति राम्रो कति नै घमण्ड छैन सँगै बिग फ्यान कति नै घमण्ड छैन कति सफा मन छ अरे यसको यस्तै हो लाइक यो यस्तै छ भन्दा यस्तै हो अरे मलाई केही भन्छन् होइन मलाई चाहिँ होइन घमण्ड गरेर कसलाई होइन कसैको अगाडि नराम्रो बनाएर चाहिँ मैले पनि केही पाउँदिनँ होइन मैले उसको अगाडि कस्तो बिहेभ गरेँ उसलाई पनि त म प्रति नराम्रो फिल हुन्छ नि त सो मलाई चाहिँ त्यस्तो घमण्ड होइन लभ यु भन्नु केही भएन माया गर्न लाइक गर्न पाइन्छ तर अनेक भन्नुभएको चेली हो नि त घरमा अनेक भन्नु चेली होइन नि त घरमा त्यही त भने होइन ठिक छ माया गर्नुहुन्छ आई लाइक यु आई लभ यु केही फरक पर्दैन त्यस्तो वर्डहरू भन्दा होइन त्यो भनेको कसैलाई त्यो माया लभै देखाउनु भएको हो नि त त्यसमा त मलाई त्यस्तो केही चित्त दुखाइ छैन तर यो हुन्छ नि अनेक थरी लभ वर्डहरू बोल्ने त्यस्तो चाहिँ नगरिदिनु होला प्लिज होइन त्यस्तो राम्रो कुरा गर्नुहुन्छ सबैजना अनि नराम्रो कुरा गर्ने एक दुईजनाले गर्दा सबैजनालाई असर परिरहेको हुन्छ कि हामीलाई फेरि कुन कलेजमा हो पढ्ने बल्ल बन्द भयो मैया देवी अहिले त भयो अघि नै चाहिँ कस्तो थियो नि त त्यही त अघि नै राम्रो थिएन क्या हेलो छोरी फलो ब्याक गरौँला ओके Thank you so much for a nice compliment. Your words really convey love the world. ओ रन्जिते के गरेको होइन हो टिकटकमा लाइभ भने होइन हो टिकटकमा लाइभ बस्ने कसरी लाइभ कसरी आउँछन् लाइभ भन्ने अप्सन हुन्छ त्यहाँ अनि त्यहीबाट आउने विशाल चोकको चौतारो छ कि नै अहिले छ विशाल चोकमा चौतारा दुनियाँको सबैभन्दा शक्तिशाली मान्छे त्यो हो जो स्किप भयो सरी जो एक्लै उभिन सक्छ एक्लै बाँच्न सक्छ एक्लै खुसी हुन सक्छ अरे हामीलाई त लास्ट हेला गर्नुभयो सिस्टर स्किप मात्र बाई थ्याङ्क्स होइन स्किप भयो कि यहाँ मैले हेर्दा पनि कसलाई देख्दैछु आज रे हेलो वेलकम टु माई लाइभ सिजन फर्स्ट अफ अल त अनि के छ खबर मैलाई नै देखेको हो कि मैलाई नै मलाई नहेरिकन उसलाई हेरे भए छुट्टै कुरा कति राम्रो मार्यो मेरो मनलाई रे सज्जनजी कता हुनुहुन्छ हजुर बाहिर हो कि भित्रै हुनुहुन्छ बिन्जन ओके सिस्टर लाइक फेक अकाउन्ट हो कि के हो तर राम्रो कुरा गर्नुभएको थियो हेलो म्याम मालती पराजुले हेलो मालती पराजुले सिस्टर हेलो म ठिक छु हजुरलाई कस्तो छ ठिक छु म पनि पछाडिको त राम्रो छैन हौ रे त्यस्तो नभनिदिनु न फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार है राम्रो नजरले हेरिदिनु सबैलाई राम्रो देख्नुहुन्छ
अरू सबै देख्दै आएको धेरै थोरै आज कोहीको आवाज नै सुन्न पाइयो। सजन मेरो भोइस राम्रो छैन है, नहाँस्नुहोस् सरी। अनि खाजा खानुभयो सजन? हाउ क्युट, आइ एम सो हंग्री। अगाडिको मात्र राम्रो छौ रे मेरो बेबी। अरू कसैलाई मन नपरे नि मलाई मनपर्छ। खै त 5वटा मेसेज गर्दा पनि फुर्सद भयो रिप्लाई गर्न स्किप भएको होला। सरी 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 ल, यहाँ हेरिरहेको छु। एएमजी वाट अ ब्युटिफुल रे। समी जाऊँ न, कस्तो भोक लाग्यो। यही आउँ गरौँ न, मान्छेहरू हुन्छ कि अनि खाऊँ अनि जाऊँ ल नि त। समी हजुरको साथीको नेम निरुता राखिदेऊ ल। कति क्युट हुनुहुन्छ। हर्ष छेत्री, देवेन। ओके, बोथ आर ब्युटिफुल भन्नुभएको छ। थ्याङ्क यू सो मच। अलि सुरिलो आवाज, अति सुरिलो आवाज नि रे सजन। थ्याङ्क यू फर नाइस कम्प्लिमेन्ट सजन। सज्जन मान्छेको सज्जनै कुरा हुन्छ क्या फेरि। होइन बारे मलाई पछाडिकै मन पर्यो अरे। होइन बारे ढाँटेको के अरे उगि थियो नि के अरे, मलाई कस्तो आउँदै आएन कि, तर मनमा आएको छ, मुखमै आएन। नगर न भाइले जस्तो गरेर बुढा जस्तो के अरे भन्नुहोस् न समीजी, हजुर किन यस्तो बारे ढाँटेको के अरे फुलबारीमा के कस्तो राम्रो होइन कि कस्तो राम्रो गीत थियो कि एउटा माली गाईले बाछी जाटेको ए होइन बारे ढाँटेको हाम्रो गाउँमा हल्ला छोड्दै। तर कस्तो राम्रो लाग्छ त्यो गीत। छोड्दै के नरो के अहिले खाजा खाउँछ जति लाग्यो क्या। म यहाँ सोचिरहेको छु त्यो गीत किन भनेको। अब त्यो बिर्सिसकिस्, छोड्दै अब नयाँ प्लान। थाहा छैन तिमीलाई के गाईले दुध दिन्छ कसरी हाल्दिन पर्छ हिँडै हेर्नुपर्छ नि कोही कोही मान्छे घरिघरि। नाइस पछाडि रे, थ्याङ्क यू। वाइ सो बिजी हामीलाई होइन खाजा अरे। हजुर नि आउनुहोस् न। आई लभ पछाडिको। नाइ एकछिन बस्नु न प्लिज रे। हस् एकैछिन बस्छ भने हामी खाजा खान जान्छौँ है। हजुरहरूले खाजा खानुभयो? हाई ब्युटी रे आकाश श्रेष्ठ। हेलो हेलो। ए वाइको कतिलाई ब्लक गर्नु हौ। अत्तिकै अहिलेसम्म त्यस्तो नेगेटिभ कमेन्ट हुन्छ नि, कसैले गर्नुभएको छैन, खुसी लाग्छ। होइन ओ हेलो चिनो मलाई रे पन्त सुरेश राज चिना जस्तो लाग्यो। विनोद बस्ने थाहै सामु भन्नुभएको छ। हेलो हेलो सबैलाई वेलकम छ है मेरो लाइभमा। तर भिडियोजमा भन्दा यस्तो लाइभमा सबै पाएँ त कस्तो दामी देखिन है। थ्याङ्क यू सजन, थ्याङ्क यू। कहाँदेखि हो नि सिसाहरू? हामी चितवनदेखि। यस्तो स्किप भइरहेछ क्या, नरिसाउनु है कसको मासु स्किप भयो। म यहाँ देखेसम्म हेरिरहेको छु। हेलो क्युटीहरू रे कौशल। चिकन कुन ठाउँ अरू कुराको त शुभेच्छुक थिएँ, आज बोलेको नि भएँ रे। थ्याङ्क यू सजन। अब हजुरको भोइस चाहिँ सुन्न बाँकी छ। हजुर पनि एक दिन हजुर लाइभ आउँदाखेरि म पनि लाइभ जोइन गर्छु, आजको हामी सुन्न पाइन्छ।
सुनिल घिमिरे हेलो हेलो सबैजनालाई वेलकम छ खाजा खानुभयो सबैजनाले मान्छे हुन्छ मेरो कुरै नसुनिदिने हो अनि तै सुनिरहेछन् दुईजना मध्ये समीक्षा को हुनुहुन्छ अरे इट्स मी समीक्षा है सरी आज संयोगले दर्शन पाएँ रे ठिक छ मेरो दाँत अब सबैले दाँतलाई ABCD आँखा झिमिकमा के भन्नुभएको आँखा झिमी मलाई मन पर्यो पछाडिको तिमी रे नमस्ते आन्टी रे नमस्ते अब के भन्नु त आजभोलि हजुरको भिडियो आउनु निरुताजीको टिकटक आइडी प्लिज यसले टिकटकै युज गर्दिन है आजभोलि हजुरको भिडियो आउन छाड्यो नि किन हो खै मैले त अपलोड गरि नै रहेको हुन्छु वेयर डु यु लिभ चितवन अनि खाजा खानुभयो दुवैजनाले छैन खाएको सजनहरूले खानुभयो हजुर हजुरको बेबी छ कि नै यसको छ मेरो छैन हामीले सबै रमाइलो मात्र गरेको अनि हामी अनम्यारिड हो नि त जस्ट जोकिङ के इन्टरटेनमेन्टको लागि मात्र हजुर खाइसके कति चाँडै अनि एक्लै हामीलाई चाहिँ खाजा छैन सजन मोटा त आएछ मम्मी मैं क्या करूं जल्दी बताओ 15 दिन पछि गर्नु न छ मलाई रिस उठाइछ है कसै खाँदैन अपैको राम्रो आयो फेरि टिकटकमा इट्स मी समीक्षा अरे सपोर्ट दिन्छु समी लाइभ आउँदा जहिले साथीलाई नि त साह्रै मन पर्नु भएको छ साथीलाई नि बोलाउनु ल कति क्युट हुनुहुन्छ हस्मा आउँछु पुनम दी यहाँ के एकजनाले के लाइभ आउँदा जहिले साथीलाई लिएर आउनु भनेको त साइड पछाडि के हस्मा आउँछु रे हस् म के छ खबर ठिक छ हजुर हजुरको के छ हजुर भोक लाग्यो यार बोल्दा खाजा मगाउनु न कस्तो भोक लाग्यो त्यही मगाइदिनु न नक्कलीहरू रे थ्याङ्क यू मोमो हामीलाई नक्कली भनेकोमा कता हो हामी त घरमा होइन पार्लरमा जो होइन क्या रियल्ली भनेको थ्याङ्क यू सो मच हजुर कुन ठाउँमा भने कुचीहरू रे थ्याङ्क यू सञ्जय कतिवटा साथी मन पर्यो के मिस यति राम्रो हुन के गर्नुपर्छ भनिदिनु न खै अब साग खानु धेरै पानी पिउनु धेरै सजेस्ट गरी चाहिँ फेरि साग खानु धेरै दि मैले चाहिँ धेरै साग र पानी खान्छु त्यही भएर अरूलाई पनि त्यही भन्छु मैले किट्टी रे किट्टी थ्याङ्क यू साथी मन पर्यो रे मिस यति राम्रो हुन के गर्नुपर्छ मैले भर्खर हेरेको कता हो सुजन हामी यता सिजन भनेको त्यही हो सुजन छेत्री आएर हस् खाजा खानुहोस् रमाइलो गर्नुहोस् है अब खाना बनाउने बेला भयो यस ओके टेक केयर सज्जन पुरुष हाम्रो चाहिँ उहाँ सज्जन पुरुष हुनुहुन्छ होइन सबैजनाले उहाँलाई फलो गरिदिनु होला उहाँको भिडियोहरू पनि एकदम राम्रो हुन्छ लाइक कमेन्ट गरिदिनु पनि होला हस् मिक्स भनेको कस्तो हुन्छ मिक्स खाजा भनेको अगडम बगडम सिमी बालुवा गिटी सब मैले पहिला त्यो मिठो हुन्न पहिला त उताको चाहिँ मिठो हुन्थ्यो मम्मा कहाँ अनि एउटा पछाडि सिङ्गल हो नि होइन यति राम्रो कुन पानी खान सरी
यति राम्रो हुन कुन पानी खानु मिस कुन पानीको कुनै पछाडिको प्रकार मान्छे हुँदैन होइन पानीको कुनै पनि आकार प्रकार हुँदैन हुँदैन त्यो पढ्नु भयो होला 8 क्लासमा ल एटमै पढेको हो कि ल फोमै पढा ल छोड्दै पछाडिको सिङ्गल हो म मिङ्गल हो के भनायो सुजन छेत्री आमा दाइ आमा मैले अहिले मेरो दाइलाई नचिनिरहेको मैले त होइन दाइ सुजन छेत्री अनि त्यो एउटा साथी नै थियो कि अनि म त त्यही भनिरहेको दाइ कता हुनुहुन्छ आई मिस यु सो भन्नु के खाने हो के कहाँ ठुलो हुनु र मामा खाने के छिटो भन् यी दाइ हजुरले यसलाई नि चिन्नुहुन्छ है मैले दाइ हजुरलाई नि चिन्छु दर्शन है दाइ कता जाँदा भेटेको रे बर्थडेमा यसले दाइ हजुरले हेर्नु भएको भने यसले मलाई आएर भनेको थियो कि मैले तेरो दाइलाई भेटेको सुजन दाइलाई तेरो डन दाइलाई गरिरहेको थिएँ अनि मसँग डराउँछ नि त यो डनको बहिनी हानेर भन्दै हिँड्छ नि त म डनको बहिनी है त धेरै हो त बस्नु नखोजा भन्छ हो त अनि अब मेरो दाइ डन छ त डनको बहिनी हान्न नपाउनु मैले मान्छे सिङ्गल हो म मिङ्गल हो कुशल कता हाल्छ त के भन्नु डिभोर्स दिनु अब अरे किन दिने अरे डिभोर्स मिङ्गल भए पनि ठिक छ अरे ओके ओके दाइ कता जानुभयो म त मेरो दाइलाई नचिनिरहेको भन्ने मान्छे कुन नै अहिलेसम्म आएको छैन अरे गफारी गफ दिने के भन्नु म त अघिसम्म मैले त होइन दाइ हुँदो रहेछ नि म त चिन्दै नचिनिरहेको बहिनी एक दिन लाइभमा चिन्दिनँ अरे ओ माई गॉड चिन्नुहुन्छ कि एकचोटि कता आर्यन दाईसँग हजुरको साथी आर्यन दाईसँग भेट्नु भएको थियो अरे नि त बर्थडेमा चिन्दिनँ अरे अहिले चाहिँ यसले मलाई आउने बित्तिकै सुनाएको थियो ढकाल रे कसरी चिन्नु भयो मलाई होइन यो सुदन भन्ने त अर्को मान्छे मेरो दाइ होइन दाइ हजुर कता हुनुहुन्छ कि आफू आफू मात्र घुम्ने पोखरा सोखरा अनि हामीलाई चाहिँ लिएरै नजाने जस्तो मैले खुब घुमिरहेको देखिरहेको थिएँ बहिनीहरूको त बाल छैन मतलब छैन कति राम्री हजुर होइन आइरनले त्यस्तै हुन्छ है कस्तो कस्तो कार्टुन देखेछ अनि दाइ घुम्न जाऊँ न कति राम्री मनोज केसी थ्याङ्क यू सुदन ढकाल भने चाहिँ यो ढकाल हो है बल्ल राम्रो भयो 2-4 दिनपछि राम्रो हुन्छ अब दाइ मलाई कति गाली गर्नुहुन्छ त होइन बिर्दाखेरि म त होइन कि अघि होइन सुरुमा पनि दाइले ओके म त मन खाने ए माम खाना हिँडेको है सी यु अगेन ओके बाई टेक केयर छेत्री देवेन धेरै धेरै खानु के भन्छ सुदीप नेउपाने थ्याङ्क्स फर जोइनिङ माई लाइफ पछाडि कति राम्रो हो कि सुदीप नेउपाने ओ सुदीपजी हेलो कता हुनुहुन्छ हाम्रो चिताउने स्टार ए सुदीपजी चिने कि जस्तो रे फेरि ब्युटिफुल रे थाहा छ हामीलाई फुल बनाइरहेको हामीलाई फुल उसको हाइट वेट कति छ सिस दीक्षा पौडेल मेरो हाइटै छैन अनि वेट पनि हाइट कम वेट धेरैवाला हो हामी चाहिँ देखि दीक्षा पौडेल म चाहिँ डल्ले खुर्सानी जान्ने हो मलाई भोक लागिसक्यो अनि दिदीले भन्नुभयो होइन हेर्न ऐना हेरेर टोलाइरहेको भन्ता कि नै भन्ता है बोलो पछाडि कति राम्रो हो सुदीप म हजुरलाई मिलाइदिन्छु नि त सिङ्गल हो भने हजुर मै राम्री हुन छैन तिमीलाई भन्देऊ गाईले तर तिमी साँच्चै राम्री छौ रे दाइले तँलाई चिन्नुहुन्न रे दाइले मलाई हावा गफ सुझा खाजा भयो ए प्रमिस हो कि समी दाइले तँलाई चिन्दिनँ म भनिसक्नु भयो
कहाँ चिन्नुहुन्छ त नि मैले पनि चिन्दिनँ अब दाइ जन जस्तो मान्छे कतिजनालाई भेटेर त्यसो भयो झारपातलाई चिन्नुहुन्छ रे ओइ खाना खाना जानुभएको होइन उहाँ कि खै अघि खाना जानु भन्नुभयो थियो फेरि खाना खाने मिलाइदिनु मन लागेन जस्तो छ। कहाँबाट हो हामी चितवन माया हेलो माया थ्याङ्क यू दुइटै राम्रो थ्याङ्क यू सो मच सरी उसको नेममा कास्ट हाल्न मन लाग्यो रे मेरो अलरेडी कास्ट है हामी क्षेत्री या कसैको कास्ट लिएर हुन्छ यहाँ के क्या खाता है नहीं बन पाए फोन गरिसक्यौ मेरो फोन आएको छ अनि त गर्नु के भन्नु मम्मा र अनि के खाने हो त्यही भन्नु भोक निन्द्रा सबै हरायो ल जस्तो छ अरे हेलो कहाँ हो नि घर चाहिँ सो ब्युटिफुल भयो थ्याङ्क यू सो मच बिग फ्यान थ्याङ्क यू सो मच कति लङ टाइम अनलाइनमा अरे यसो बोरिङ भइरहेको थियो अनि त्यही भएर बसेको रमाइलो लागिरहेको छ अनि त्यही भएर एकछिन बसि नै राख दिवाने कि चालमे पछाडिको राम्रो भनेको पनि मेरो गफ नै हो भनिदिनु त अरे यो थाहा छ कि हजुरको गफ यो राम्रै छैन मलाई थाहा छ सबै फ्रेन्डको इन्स्टा आइडी छैन र यसको इन्स्टा अकाउन्ट पनि छैन है मेरो केही पनि छैन म केही पनि चलाउँदिनँ किस हाल्ने भनेको चितवन पुलिस स्टेसनमा भनेको किस भन सरी मैले त कास्ट बुझिरहेको किन केस हाल्ने हो र मैले त्यस्तो कसै के बिगाएको छ जस्तो लाग्दैन हालिदिनु यो धेरै हिँड्छे रक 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 चारपट्टि होला नगर काम विशेष म कतै पनि जानु सुदीप नेउपाने हजुर कहिले आउने हो कि चितवन दर्शन हजुर ओके अब त रियलवाला बाई गुड बाई रे वाइ लेट मी फेक आइडी सरी एफी आइडी छ के छ नि एफी आइडी हामी त्यस्तै खासै एफीमा चाहिँ एक्टिभ हुँदैनौँ होइन दिल चोरेको केसमा होला के भयो मलाई त अति भोक लागिसक्यो अनि खाना आउनु परेन भन्न पऱ्यो नि त खै मेरो मोबाइल ब्यागमा होला नि मलाई नि भोक लाग्यो कस्तो भोक सबै गफाडी रहेछ नि यार आएकोदेखि भोक लाग्यो भने अर्डर गर्नु पनि छैन अघिदेखि चटपटे खाने भनेको चटपटे पनि क्यान्सल के खाने त भन्ने मात्र रहेछन् सबै मुखले कोही पनि आवाज अनि अनि सल्लाहदी र रन्जिता चाहिँ खाएर आएको रहेछ बाहिर होइन यो ल्याउने होइन यहाँ असलिको लास्ट भोक लाग्यो कि मलाई भन्नु त खै पैसा ल्याऊ के खाने हो भन्नु न पहिला पार्लरमा हजुर पोखरेलिया होइन ए के खाने खाता है तुम लोग मोमो खाता है अच्छा के खातै गर्ने हो कि पैसा छैन यार निकाल्नु न 1500 रुपियाँ 1000 रहेछ जम्मा यति देखि लाइभ 2 घण्टा लाइभ बसेर एटिएम पनि ल्याएको छैन मैले आज देखा छिटो छैन कि यस्तो अपहरण नगर न यार अत्याचार कस्तो अपहरण हो र मेरो ब्यागको अपहरण गर्न खोज्छ नि यार पैसा छैन त्यहाँ आइसक्रिम ठाउँबाट ल्याउनु म्यासेज त पढ्दिनौ सुन्दिनँ सुन्दरीहरूले सरी अघि हामी यहाँ के खाजा खाने डिस्कस भइरहेको थियो कति दिस 100 किन छैन बिग्रेको मैले 100 ल्याउनु र पैसा यति धेरैको 200 को चटपट ये 50 रुपियाँ 100 रुपियाँ त यति आउँछ सम्म त्यहाँ चटपट नखानु कसलाई के खानु त 50 गरौँ न त के खानु जस्तो भयो अहिले कि मलाई पिरो अमिलो खानामा लाग्छ एकदम पिरो फेरि लगै त्यो पिरो अम्ले चटपट हैन अरु चाहिँ ल त्यही लिएर नसक्छ अब अरू के पाइन्छ सबै लिएर आउनु न खै गरे आउँछ सबै कुरा 200 200 ले सबै कुरा आउँछ जिन्दगी 200 फोर छ्या कहाँ पुगे यार सरी गाइस सरी पार्लरमा हजुर यस वी आर नाउ पार्लर है पार्लर हजुर के खानुहुन्छ यति राम्रो हुनुहुन्छ नि गफाडी नै रहेछ नि रे ओइ हामी गफाडी मासु झन् छोटो हुन्छ थाहा मेरो फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार छुल्किन्छ है होइन हजुर धेरै राम्रो लाग्छ झन् हजुरको भिडियो हेरेपछि त मेरो मुटुले काम गर्न छोडे जस्तो छ अरे प्लिज यस्तो नभनिदिनुहोस् न
मुटुले काम गर्नु छोड्यो भने कसलाई बोलाउनु पर्छ अरे डक्टर सन्तोष बुझ्छ उसै कि मुटुले काम गर्नु छोडे जस्तो लाग्छ मलाई मेरो आँखामा हजुर संसार उही हेर्न मलाई कस्तो मुझे मत करो मैसेज बोलो नै ढिलो भयो अरे म्यासेज आउनु होला उसको एज कति हो अरे यहाँ क्या अरे नेगेटिभ कमेन्ट जस्तो देखेको थियो यहाँ क्या अरे नेगेटिभ कमेन्ट जस्तो देखेको थियो ब्लग गऱ्यो भने पनि ब्लग लिस्टमा को भन्ने हुन्छ कि अनि किन ब्लग गरे भन्ने हुँदैन रिजन त्यस्तो राम्रो हुँदैन कि अनि फ्रेन्ड त फ्रेन्डै छैन मसँग अनि एकचोटि होइन फ्रेन्ड छैन होइन एकचोटि सुन न फ्रेन्ड छैन एकचोटि मेसेजमा कनेक्ट भएपछि मेसेज आएकै गर्दैन घरमा होइन अस्ति थाहा बाबा कि ठ्याक्क कल गर्छ नि त अनि ठ्याक्क मलाई मतलबै लाग्दैन अनि ठ्याक्क कल गर्दा अब कोही छैन नि त हाम्रो रिलेटिभ साथी भाइहरू पनि होइन कलाएर मैले माथहरू के हुन्छ कस्तो हुन्छ चार्जमा फोन हुन्छ मैले भनेको थिएँ कि यस्तो रिस उठ्छ मलाई चिनेको भन्दैमा जे पाए त्यही बोल्न पाइन्छ त अनि ओके चितवन आएपछि भेट्नुपर्छ सुदीप ओके छिटो आउनुहोस् ल सुदीप चाहिँ अनि खाजा खानुभयो होइन चितवनको केटीहरू किन यति धेरै राम्री खै आई हेभ नो आइडिया है सृजना हेलो सृजना सिस्टर ओए सल्लाह दिदी अघि के आउने त्यो के अरे कति एजको हुनुभयो के गर्नुहुन्छ अनि म अस्ति नै आउँदा पनि भेटेको थिएँ के त्यस्तो फेसियल गर्नुहुन्छ नि के गर्नुहुन्छ आई मिन जब अनि स्मार्ट हुनुहुन्छ कि एज भइकन पनि दिदी भनौँ यस्तो कि अस्ति पनि मैले देखेको थिएँ अनि कस्तो के हुन्छ नि आफ्नो छुट्टै के त्यस्तो धेरै नबोल्ने अनि पर्सनालिटी नै आफ्नो उसको छुट्टै के स्ट्यान्डर्ड के होइन लेडिज भनेको मलाई त्यस्तो राम्रो लाग्छ कि मैले त्यो दिदीलाई अनि यस्तो बुझेँ त नि तर मलाई कस्तो स्मार्ट राम्रो लाग्यो भन्नु खोजेँ कि
त्यो भन्नु खोज्या मलाई कस्तो राम्रो लाग्यो अनि भने तिमीले भन्ने बुझेनौ रे ल म पोजिटिभ कुरा गरिरहेको छु होइन अस्ति पनि देखेको थिएँ ए हो त्यो त बुझेँ त्यही त अस्ति म आउँदा ठ्याक्कै कोइन्सिडेन्टसँगै आउनुभएको थियो नि त म आउँदा अनि त्यतिखेर देखाइरहनु देखेँ मलाई अस्ति सोध्न लाग्थेँ कस्तो राम्रो लाग्यो भनेर कपडा धुनु छ अब दानी हो किनभने घरजनलाई सबैले धमाधम मेकअप गरेँ कस्तो नबोलेको बोलिरहेको छु कृष्ण कार्की वेलकम टु सबैजनाले मेकअप गरेको देखाइदिन्छु हेलो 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 सिक्दिनँ ल म तपाईँलाई फोन गर्छु एकछिन है भिडियो बनाएको नि त ड्रिङ गरेर ड्रिङ गरेर नि त्यसरी बोल्छ तै मक्खबाट हेरेर रहेछ म चाहिँ कस्तो शुद्ध बोलिरहेछ भनेर आएको कि No way, that's the मेरो छ नै मलाई ओके ल गाइस अहिले म गएको धेरै भयो लाइभ बसेको लङ टाइम किनदेखि बसेको हस् बाई सी यू नेक्स्ट टाइम पछि लाइभ आयो भने भेट होला बाई बाई गाइस टेक केयर एभ्रीवन बाई